अब यहाँ हामीले यति जान्नुपर्ने कुरा के छ कि जस्तो हामीले QP लाई प्रोड्युस गर्यौं भने यसले काहीँ न काहीँ x एक्सिस लाई काट्ला। मानौं त्यो x एक्सिस सँग उसले कति एंगल बनायो, फाइ एंगल बनायो सपोज। त यी दुईवटा प्यारलल लाइनलाई एउटा ट्रान्सभर्सलले कट गर्दा बन्न जाने एंगल यो पनि के हुने भयो, फाइ नै हुने भयो नि। त त्यो tan phi नाउ फ्रम ट्रायंगल राइट एंगल ट्रायंगल को PRQ मा यो tan phi बराबर के हुन्छ भन्ने कुरा आयो। tan phi बराबर QR अपॉन QP होला नि, फेरि PR। QR कति छ भन्नुहुन्छ भने यहाँबाट यो तपाईं यो टोटल डिस्टेन्स कति देख्नुहुन्छ, यहाँदेखि यहाँसम्म यसले बताउँछ हैन। यति यो डिस्टेन्स कति छ x भनेपछि यो कति भयो, यसको मतलब यो पनि कति भयो, डेल्टा x। त्यसैगरी यो टोटल डिस्टेन्स छ y प्लस डेल्टा y, अनि यो y भएको कारणले यो डेल्टा y भयो। त यो वास्तवमा हुन्छ डेल्टा y बाइ डेल्टा x। like x plus delta x comma f of x plus delta x पनि भन्न सकिन्छ। यसलाई x comma f of x पनि भन्न सकिन्छ किनकि f of x भने y हो। तो यो डेल्टा y जो छ यो डेल्टा y लाई f of x plus delta x minus f of x भन्न सकिन्छ। यो कसरी कि यो भने के हो भने हामीले y plus delta y minus यो भने y काटिएर कति बच्यो, डेल्टा y त बच्यो, अपॉन डेल्टा x तलको छँदैछ। यो कुरालाई यो लेखेको पहिला बुझ्नु पर्यो। यहाँ एउटा स्टेप थपिएर डेल्टा y लाई पहिला यो लेख्नुहोस् y plus डेल्टा y minus y plus डेल्टा y भनेको यो f of x plus डेल्टा x हो अनि y भनेको f of x हो। यति भने यो भने यो तब एज q टेन्ड्स टु p गर्दिने हो भने यदि q लाई विस्तारै सराएर p मा ल्याउने हो भने त्यति बेलाको pq के होला, टेन्जेन्ट होला, स्पर्श रेखा होला र त्यति बेलाको pq यस्तो बन्ला। हेर्नुस् छोएर मात्रै जाने यस्तो बन्ला। योले काहीँ न काहीँ x एक्सिस लाई छोलायो, अलिकति अब यहाँ लेख्नु भयो। मानव योले थीटा एंगल बनायो भने यहाँ तपाईले गर्नु होला है। अब यहाँतिर टेन्जेन्ट बनाउने p मा जो यहाँनिर यो थीटा बनायो भने त्यो कति बेलाको स्थिति भयो है, q टेन्ड्स टु p भन्नाले के गर्ने हो, लिमिट डेल्टा x टेन्ड्स टु 0। यो डेल्टा x लाई टेन्ड्स टु 0 बनाइदिने हो भने यो के भइहाल्छ, पहिलाकै पुरानै पोइन्ट भइहाल्छ, x y नै भइहाल्छ नि। यो हो नि डेल्टा x भने त। डेल्टा x लाई क्रमशः 0 बनाउँदै जाने हो भने त यो त यहीँनिर आउला नि, यहीँनिर आउनुको मतलब यहाँनिर पोइन्ट आउला x y। x u टेन्ड्स टु p हुने बित्तिकै के हुन्छ कि x plus डेल्टा x टेन्ड्स टु x हुन्छ, y plus डेल्टा y टेन्ड्स टु y हुन्छ के पुरानै पोइन्टमा आउँछ। यदि यो q नेबरिङ पोइन्टलाई p मै ल्याइदिने हो भने चाहिँ त यो लिमिट डेल्टा x टेन्ड्स टु 0
यो डेल्टा y बाई डेल्टा x योमा मैले डेल्टा x टेन्ड्स टु 0 गरे यो लिमिट डेल्टा x टेन्ड्स टु 0 f of x plus delta x minus f of x upon delta x, which is the derivative or slope of tangent to the curve at any point px, y. कुनै point px, y मा बन्न जाने स्लोप अफ टेन्जेन्ट त्यो टेन्जेन्टको झुकाव जति हुन्छ त्यो झुकावलाई नै भनिन्छ वास्तवमा टेन्जेन्ट। यो भने अबको के भयो tan थीटा भयो, पहिला tan फाइ थियो अब tan थीटा हो। अब यो एंगल हो के त्यति बेला यहीँनिर आयो p र q खप्टियो के हो, p र q खप्टिएको अवस्था भयो। यो डेल y लाई तपाई के लेख्न सक्नुहुन्छ y plus delta y minus y, ये फरक नपर्ने के तो y plus delta y भने के हो f of x plus delta x हो अनि y भने f of x हो। डिफाइन डेरिभेटिभ भन्यो भने तपाईले यति चाहिँ यो गर्नै पर्छ। डिफाइन को बात कैसे डिफाइन किनभने यो उसरी त यति लेखे पुग्ने हो यति यो कुरा, तर यो कुरा कसरी भएको हो भन्ने कुरा फिगर पनि बनाउनु हो। हुन त मार्क्स कतिकोमा छ त्यसमा भर पर्ला, नत्र वास्तवमा यही हो। एउटा कुनै फंक्सनमा अलिकति इन्क्रिमेन्ट दिँदा आउने भ्यालु र पुरानो भ्यालुको डिफरेन्सको अनि डेल्टा एक्स ले डिभाइड गर्दा डेल्टा एक्स टेन्डिङ टु 0 गर्दा जो चाहिँ एउटा नयाँ त्यसले स्लोप दिन्छ त्यसलाई नै चाहिँ भनिन्छ डेरिभेटिभ। र यसलाई अझै लेख्ने हो भने यसलाई dy by dx लेखिन्छ, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। केवल छोएर जाने रेखा, यो स्पर्श रेखा थिएन। र डेरिभेटिभको काम के हो कि स्पर्श रेखाको स्लोप निकाल्नु, झुकाव निकाल्नु। र यही झुकाव चाहिँ कुनै पनि कर्वको कुनै पर्टिकुलर पोइन्टमा हामीलाई झुकाव चाहियो भने त्यति बेलाको मूल डेफिनेसन भने यो हो। यसैलाई भनिन्छ फर्स्ट प्रिन्सिपल भनिन्छ। कुनै पनि फंक्सनको हामीले फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्नु पर्यो भने यो युज हुने हो। dy by dx बराबर लिमिट डेल्टा x टेन्ड्स टु 0 f of x plus delta x minus f of x upon delta x। जस्तो फर एक्जाम्पल अब यसको प्रयोग कहाँ छ त भन्दा को डेरिभेटिभ निकाल्न भन्छ। फर्स्ट प्रिन्सिपल x के को फंक्शन हो, f को f of x हो नि फंक्शन अफ x हो, x भेरिएबल छ। पहिला हामीले यसमा लेट f of x बराबर x मान्ने, y बराबर पनि मान्न सक्नुहुन्छ। f of x भन्नु y भन्नु एउटै हो। तो अब यहाँ अब डेफिनेसनले के माग्छ, एउटा f of x plus delta x माग्छ। यदि डेल्टा x लाई छोटो बनाउन चाहनुहुन्छ भने तपाई डेल्टा x लाई h पनि भन्न सक्नुहुन्छ। झ्याउ मान्नुहुन्छ भने कसैले के पनि लेख्छन् कि dy by dx बराबर लिमिट s टेन्ड्स टु 0 f of x plus h minus f of x upon h, मतलब जहाँ डेल्टा x छ वहाँ h छोटो भी दियो।
डेल्टा एक्स लेख्न टाइम वेस्ट हुन्छ भने केवल एच लेख्ने चलन छ। एच भनेको आखिर इन्क्रिमेन्ट यु यति यु एच भने एक्स मा अलि थपेको अवस्था एक्स प्लस एच अर्थात् एक्स प्लस डेल्टा एक्स। तो तपाईं पहिला चाहिँ यसमा क्लियर होस् कि यो युज गर्ने या यो युज गर्ने। डेल्टा एक्स गरे नि हुन्छ एच गरे नि हुन्छ। र यदि एच गर्नुहुन्छ भने पहिला f अफ x प्लस h चाहियो नि कति होला x का ठाउँमा x प्लस h हुने त हो x प्लस h होला। अब नाउ बाइ डेफिनेसन या फर्स्ट प्रिन्सिपललाई डेफिनेसन पनि भनिन्छ परिभाषाबाट भने हो। तो डेरिवेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको लिमिट s टेन्ड्स टु 0 यसैलाई लेख्या हो है मैले। यसैलाई के गरेर डेल्टा x को ठाउँमा s रिप्लेस गरेर लिमिट s टेन्ड्स टु 0 f of x plus h minus f of x upon h बराबर अब भ्यालु सब्स्टिट्युट गर्छौं। भ्यालु सब्स्टिट्युट गर्दा कस्तो आउँदैछ हेर्नुस् बराबर लिमिट s टेन्ड्स टु 0 f of x plus h भने कति थियो x plus s थियो। एज मानेर पनि फेरि यो फंक्सन लिनै पर्छ। एज मान त्यो लिएर पनि उयो रहेछ एउटा रहेछ एज मात्र फरक रहेछ उयो रहेछ त्यहाँ डेल्टा एक्स लेख्नुको लागि लेख्या हो जहाँ जहाँ डेल्टा एक्स थियो वहाँनिर एच गर्दियो यहाँ x काटियो हैन कति आयो s पनि काटिएर 1 x को डेरिभेटिभ 1 हुने कुरा आयो। अब यो कुरालाई यो देखाउन सकिन्छ यहाँ ग्राफिकली तपाईलाई थाहा छ y बराबर x भन्ने लाइन कस्तो भन्छ हेर्नुस् x को मान आफै दिनुस् 1 दिँदा 1 आउँछ 2 दिँदा 2 आउँछ 3 दिँदा 3 आउँछ नि 0 दिँदा 0 आउँछ -1 दिँदा -1 आउँछ। यसलाई ग्राफमा प्लट गर्नुस् त कस्तो आउँछ त्यसो गणनखण्ड नभएर त्यो आउने हो हजुर गणनखण्ड नभएर त्यो आउने जो दिउ इमान 0 0 यहाँनिर हुन्छ 1 1 यहाँनिर 2 2 यहाँनिर हुन्छ 3 3 यहाँनिर अनि -1 यहाँनिर भनेपछि एउटा यस्तो लाइन आउँछ y बराबर x। यो लाइनले x एक्सिस कति एंगल बनाउँछ ठीक बीचबाट गइरहेको छ x एक्सिस र y एक्सिस यो टोटल त 90 डिग्री हुन्छ 45। त स्लोप भने हामी भन्छौं tan थीटा भन्छौं नि अहिले कति भयो स्लोप tan 45 थीटा थीटा भने आयो 45 डिग्री भने 45 डिग्री को ध्यानमा हुन्छ 1 यहाँबाट डेरिभेटिभबाट पनि 1 आयो अर्थात् यसले दिने भने अवस्थामा झुकाव हो। यो फंक्शन जो x भन्ने फंक्शन थियो y बराबर x अर्थात् y इज अ फंक्शन अफ x भन्ने आयो। y बराबर x भन्ने फंक्शन भने एउटा लाइन हो। यो लाइनले x एक्सिस सँग पोजिटिभबाट 45 डिग्री बनाउँछ 45 डिग्री बनाउँछ भने स्लोप tan थीटा तब यहाँ tan थीटा मैले लेख्नुको कारणै त्यही हो dy/dx भनेको वास्तवमा हो झुकावलाई हामीले जनाउने चलन छ। डेरिभेटिभ भने कुनै नयाँ नौलो कुरा होइन योले भनेको कुनै पनि कर्वमा कुनै फिक्स्ड पोइन्टमा बनाउने झुकाव त्यो कर्वलाई ठ्याक्क छोएर जाने रेखाको झुकाव। अहिले त यो कर्व के छ आफै रेखा छ यो त आफै रेखा छ नि अहिले त कुनै बाङ्गो कर्व त छैन यो त आफै स्ट्रेट लाइन छ त्यही भएर यसको झुकाव चाहिँ बनायो तर सधैँ चाहिँ स्ट्रेट लाइन नै नहुन सक्दछ कुनै कर्व सधैँ स्ट्रेट लाइन हुनुपर्छ भन्ने छैन। त्यति बेला के हुन्छ जस्तो यसै केसमा अब फाइन्ड द डेरिभेटिभ अफ x स्क्वायर फ्रम फर्स्ट प्रिन्सिपल भने के होला यहाँसम्म त यही होला। अब के होला अब यस्तो होला अब यसलाई ओपन अप गर्ने अहिले s टेन्ड्स टु 0 राखिदियो भने 0/0 हुन्छ यो 0/0 इन्डिटरमिनेट हुन्छ। हाम्रो मूल काम यो यसलाई हटाउनु हुन्छ र यसलाई हामी x स्क्वायर प्लस 2xh प्लस h स्क्वायर माइनस x स्क्वायर गर्न सक्छौं अपन h कमन आइहाल्छ
h कमन आएपछि 2x प्लस h रहन्छ, तलको h अब काटिहाल्यो। अब h का ठाउँमा 0 राखिदिनुस्। 2x आयो, x² को डेरिभेटिभ 2x आयो। मतलब अब तपाईलाई त्यो पनि देखाउँछु, y बराबर x² भन्ने कर्व यस्तो बन्छ हेर्नु। यदि तपाईले y बराबर x² भन्ने कर्वलाई ग्राफमा प्लट गर्न खोज्नु हो भने हेरौँ न, यो प्लस माइनस 3 दिँदा 9 आउँछ, प्लस माइनस 2 दिँदा x को मान 4 आउँछ, अनि प्लस माइनस 1 दिँदा y को मान कति आउँछ? 1, 0 दिँदा 0 आउँछ। र यसलाई प्लट गरौँ त 0, 0 कहाँनिर हुन्छ? यहाँनिर। अनि यो 1, 1 भन्नाले यहाँनिर माइनस 1, 1 पनि छ, यो माइनस 1, 1 यहाँ होला। 2, 4 यहाँनिर होला नि, माइनस 2, 4 भन्नाले यहाँ होला। 3, 9 भन्नाले चाहिँ यहाँ माथि होला ल। अनि यहाँ पनि माइनस 3 आयो। तर यसलाई खोल्दै गयो भने यस्तो खालको आउँछ, कर्व आयो y बराबर x²। त अब यो स्ट्रेट लाइन हो त होइन? स्ट्रेट लाइन त अब यसमा बन्ने स्पर्श रेखाहरू विभिन्न हुन सक्दछन्। जस्तो यहाँनिर बन्ने स्पर्श रेखा यस्तो होला, यसले छुट्टै एंगल बनाउला x एक्सिसमा। यहाँनिर बन्नेवाला स्पर्श रेखा यस्तो होला, यसले छुट्टै एंगल बनाउला। फरक हुन सक्दछ झुकाव। त फरक हुन सक्दछ। डेरिभेटिभ त y² को के रे x² को हामी भनिसक्यौं 2x आयो अहिले। dy/dx चाहिँ आयो कति? 2x आयो। तर dy/dx एक पर्टिकुलर पोइन्ट चाहियो। अब तपाईलाई मानौ dy/dx त चाहियो, यट कुनै पर्टिकुलर पोइन्ट जस्तो मानौ यो थियो 1, 1 मा चाहियो भने 1, 1 मा अब यसको झुकाव कति हुने हो? dy/dx बराबर 2 * x का ठाउँमा कति राख्दिने? 1 राख्दिने, 2 भयो झुकाव। अर्थात tan θ को भ्यालु कति भयो? 2 भयो भन्नु खोजेको हो त्यति बेला। त अब त्यहीमा यो मूल भयो, यो ओरिजिनल भयो। तर dy/dx अब हामीलाई जस्तो मानौ 2, 4 मा चाहियो भने त्यति बेला dy/dx कति हुने भयो? 2 * 2 भएर 4 हुने भयो। त यहाँ 1, 1 मा बन्नेवाला टेन्जेन्टले tan θ को भ्यालु 2 दिने भयो भने 2, 4 मा बन्नेवाला टेन्जेन्टले tan θ को भ्यालु 4 दिने भयो भन्नु खोजे हामीले। त्यसैगरी यदि तपाईले x³ को निकाल्नु खोज्नु भएछ भने x³ को आउँछ, एकैछिनमा यहाँ लेखिदिन्छु। डेरिभेटिभ अफ x कति आयो? 1। डेरिभेटिभ अफ x² कति आयो? 2x। हेर्नुस् है, यहाँ एउटा रुल लेखिराखेको छ। dy/dx अफ x³ गर्नु हो भने 3x² आउँछ। यहाँनिर हेर्न सकिन्छ, यो x³ हो भने यो x³ होला, यहाँ x³ होला, यहाँ x³ होला। a + b को होल क्यूब गर्नु पर्ला, a³ + 3a² b + 3ab² + b³ h³ हो माइनस x³ काटिन्छ। यहाँ लिमिट s टेन्ड्स टु 0, यो यहाँ छुट्यो यहाँ। अनि यहाँ माथि 3 मा h कमन छ, 3x² + 3xh + h² रह्यो अपन h काटियो। अब यसका ठाउँमा 0 राख्दिदा कति मात्रै आयो? x² आयो। त्यसैगरी तपाईले x⁴ को पनि गर्नु हो भने dy/dx अफ x⁴ गर्यो भने आउँछ 4x³। त अब यसलाई जेनरलाइज गरौँ त। dy/dx अफ x को पावर n हुँदा के हुँदो रहेछ? n अगाडि आउँदो रहेछ। 4 हुँदा 4 अगाडि, 3 हुँदा 3 अगाडि, 2 हुँदा 2 अगाडि। x को पावर यहाँ 1 थियो, 1 हुँदा 1 अगाडि भए जस्तै त्यो भयो। अनि x को पावर जति पहिला थियो एक घट्ने, n-1। This is the original formula for the derivative y बराबर x to the power n। y बराबर x to the power n छ भने त्यसको डेरिभेटिभ हुँदो रहेछ n(x to the power n-1)। यो त अब बढी जसो जाँचमा अलि रुटवाला सोध्ने सम्भावना छ। र एउटा अर्को केस पनि बताइदिउँ कि कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। कुनै पनि कन्स्टेन्टको डेरिभेटिभ dy/dx of any constant a अर्थात c बराबर 0 त्यो कसरी भएको हो भने हेर्नुस्, जसो मानौ y बराबर 5 भन्ने फंक्सन छ, यो पनि फंक्सन हो तर अचर फंक्सन हो। र यसको डेरिभेटिभ 0 हुनुको कारण के हो? मैले सिद्ध्याउ सर अनि हामीले यदि प्लट गर्यौं भने कहाँ हुन्छ?
x एक्सिसमा प्यारलल हुन्छ 1 2 3 4 5 y को मान 5 भयो तर प्यारलल टु x एक्सिस भएर जान्छ किन त भन्दा यसको जहाँसुकै पनि y को मान 5 हुन्छ यो 0,5 हो यो 1,5 होला यो 2,5 हो प्रत्येक स्टेज देखाउने माइनस 1,5 हो हैन प्रत्येक स्टेज देखाउने 1,5 भने यता 1 उता 5 यो जहाँसुकै पनि y को मान के छ 5 छ तब यसको नामै y बराबर 5 राखियो यो कन्स्टेन्ट फंक्सन भन्छन् यसलाई कन्स्टेन्ट किन भनिएको हो भने y बराबर f of x बराबर 5 तपाई जे राख्नुहुन्छ 5 ऐ आउँछ अब राख्ने कहाँ राख्ने x छैन 1 राख्दा नि 5 ऐ 2 राख्दा नि 5 ऐ 4 राख्दा नि 5 ऐ जे राख्दा नि केही फरक नपर्ने भए आउनाले अचर फंक्सन भनियो यो अब तपाई भन्नुस् यो लाइनले x एक्सिसमा एंगल कति बनायो प्यारलल भयो प्यारललले त एंगल बनाउँदैन प्लस 0 बनायो 0 बनाउनुको मतलब यो लाइनको स्लोप खोज्ने हो हामीले त tan थीटा एंगल अहिले 0 बनायो tan 0 को भ्यालु कति हुन्छ 0 तब कन्स्टेन्ट को डेरिभेटिभ 0 हुने कारण त्यो हो वास्तवमा यो यस्तो खालको सम्पाद्य हुनुपर्दछ प्लस s कति भयो 2x plus s plus 3 भयो अब भ्यालु सब्स्टिट्युट गर्दा यो मूल फर्मुला यही हो अब यस्तो कहिले पनि रुटवालाको हामीले डेरिभेटिभ निकाल्न छ भने हामीले कन्जुगेट गर्नुपर्ने हुन्छ ताकि त्यो रुटबाट बाहिर आओस् यसको कन्जुगेट कति त्यसैले तलमाथि बनाउनु ए प्लस कन्जुगेट सीमा चाहिँ गरेर बनाउनु अब माथि के भइहाल्छ माथि a स्क्वायर माइनस b इन्टु a प्लस b हुन्छ a स्क्वायर माइनस b स्क्वायर भनेपछि रुट हट्ने भयो 2x प्लस 2s प्लस 3 माइनस 2x माइनस 3 अब जे छ त्यही h एउटा वर्गमूलमा 2 इन्टु x प्लस s प्लस 3 प्लस अर्को वर्गमूलमा 2x प्लस 3 यो हुँदा अब चाहिँ यो 2x काटियो 3 नि काटिन्छ h नि काटिन्छ के बच्छ 2 अपॉन अंडर रूट के बच्छ अब यो तलको यो h जो छ यो यसले 0/0 बनाउन इन्डिटरमिनेट टर्म बनाउन भूमिका खेले आउँछ त्यो h सकियो कि काम पनि सकिहाल्छ त अब यसका ठाउँमा जहाँ जहाँ पाए 0 राखिदिने हो 2 बाइ यहाँ h 0 राख्दा के हुने हो 2x + 3 हुने हो यहाँ 2x + 3 नै छ त 2 टाइम्स अंडर रूट
2x plus b भन्नाले कति आयो त 1/2x plus b. This is the derivative. यो डेरिभेटिभ मान लाग्दा त्यही डेरिभेटिभ फाइल define derivative and find the derivative of this from the first principle भनेर आउन सक्ने सम्भावना रह्यो. त्यसै गरी एउटा ट्रिग्नोमेट्रिकको केस हेरौँ. एउटा जस्तो sin x को डेरिभेटिभ cos x कसरी हुन्छ है, त्यो केस हेर्छौँ हामी. र ती फर्मुला के हुन्छ नि यहाँ भन्नु हामी.